आगामी आर्थिक वर्ष को बजेटमाथि संसद में आज सैद्धांतिक छलफल शुरू भयो। छलफल में भाग लिँदै सात सांसद ने आफ्नो धारणा राखे। त्यसक्रम में सांसद अनधिकृत व्यक्ति को संलग्नता में व्यापारिक घरना को स्वार्थ अनुसार कर को दर हेरफेर गरिएको भन्दै छानबीन को माग करे। उनीहरूले अनधिकृत व्यक्ति को संलग्नता में कर का दर हेरफेरलाई अपराध भन्दै इस विषय में समिति गठन गरेर तत्कालीन छानबीन को माग गरेका हुन्। कम्तीमा तपाईले यहाँ प्रस्तुत गर्नुभएको नीति कार्यक्रम को लय मिलेको भए पनि त हुन्थ्यो नि। स्वयं सत्ता पक्ष का मान्यजीहरूले व्यक्त गर्नुभएको 2300 रुपैयाँ तिर्न नसकेर दुःख पाएका पढ्न नपाएका बालबालिकाहरूको आवाज आज यो बजेटले कुल्चिराखेको छ। त्यसमाथि निषेधको नीति लिइराखेको छ र आफू केही नेताहरू आफ्ना केही वरिपरिका चाहिँ आसेपासेहरू को हितमा बजेट विनियोजन गर्ने र आम नेपाली जनतालाई धोका दिने आम नेपाली जनतामाथि बेइमानी गर्ने अधिकार तपाईहरूलाई छैन, सरकारलाई छैन। म चुनौती दिन चाहन्छु, त्यसतर्फ गम्भीर ध्यान आकर्षण दिन गर्न चाहन्छु। केही व्यापारी घरानालाई पोस्ने गरेर भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ। नेपाल सरकार मात्र होइन भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन्। म आज संसदलाई यो जानकारी गराउन चाहन्छु। अघिल्लो वर्ष पनि यस्तै भयो, अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको भने अर्थमन्त्रीमाथि कारवाही गरियोस्, यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारवाही गरियोस्। भर्खर अहिले यो आएको छ, यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस्। यो बजेट आउनु अघिल्लो दिन 1100 भन्दा बढी गाडी विद्युतीय गाडी भित्राइयो, भोलिपल्ट त्यस्तै गाडीलाई कर बढाइयो भन्ने पनि सुनेको छु। यदि त्यस्तै हो भने त्यो अपराधपूर्ण काम हो। त्यस्तो अपराधपूर्ण काम यो टिभी फुटेज बिगार्या जस्तै खालको अपराधपूर्ण हुन्छ। त्यो अघिल्लो वर्ष छुट्यो होला, यसपालि त्यसरी छोड्न सकिँदैन। अर्थमन्त्री प्रकाश शरण महतले भने अनधिकृत व्यक्तिलाई संलग्न गराएर व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गरिएको विषयको प्रतिवाद गरेका छन्। उनले आज साँझ एउटा सार्वजनिक कार्यक्रममा करका दर हेरफेरमा कुनै अनधिकृत व्यक्तिलाई संलग्न नगराएको दावी गरे। निश्चित कसैले चाहिँ फाइदा उठाइराखेका थिए, ती फाइदा उठाउन नपाएर तिनीहरू रिसा हुन सक्छ। तर समग्रमा मैले चाहिँ ओभरअल इकोनोमीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर कसैलाई फाइदा चाहिँ डेलिभरेटली पुर्याउने, कसैलाई बेफाइदा डेलिभरेटली पुर्याउने, त्यो काहीँ कतै मैले गरेका छैन। त्यसमा कसैले चाहिँ त्यहाँको कर्मचारीलाई सोध्नुहोस्, त्यहाँ व्यवसायीलाई नै सोध्नुहोस्। त्यस कारण केही नपाएर इमानदारितापूर्वक मैले काम गरिरहेको छु, यसमा नि हिलो छ्याप्ने केहीले नियोजित रूपमा लेखि पनि राख्छ, उनी के शङ्का छ, उनी के हुन्छ। मैले कसैको चाहिँ इच्छा पूर्ति गर्न सकिनँ, तर समग्रमा उद्योग व्यवसायलाई राम्रो हुने काम मैले गरेको छु। यति गर्दाखेरि पनि हिलो छापिन्छ भने त यो देशमा इमान्दार मान्छेहरूले चाहिँ छोड्दै हुन्छ, इमान्दार मान्छेको आवश्यक छैन भनेर घोषणा गर्दै हुन्छ। कान छैन इमान्दार मान्छे।